बजारमा निकै चर्चित रहेको पश्चिम नेपालमा चर्चित गीत लोकगीत रहेको छ, प्रकाश सपूतले गाएको गलबन्दी च्यातियो तिमीले तानेर बोलको गीत, अहिले निकै विवादमा पनि परेको छ। अहिले साङ्गीतिक बजारदेखि लिएर राजनीतिक बहस हुने थलो संसदमा समेत यसको चर्चा चुलिएको छ। उनको यो गीत पूर्वेली गायक, निकै पुराना र लोकप्रिय गायक शम्भु राईको गीतसँग मिलेको छ भनेर शम्भु राईले दावी गरेका छन् र उनले मुद्दा समेत दायर गरेको सुन्नमा आएको छ। अब हामी सुनौँ के साँच्चै नै त्यो गीत कपी गरिएको थियो वा यस्ता लोक लयहरू एउटा अर्कोसँग सामान्यतया केही त्यसको मिठासपन दोहोरिनु जोत्नु मिल्न जानु त्यो सामान्य वा त्यो संयोग मात्र हो वा उनले नियतवश नै यसरी चोरेर कपी गरेका हुन्, यो कुरा हामी यो गीतबाट पनि यसलाई तुलना गर्न सक्छौँ। अरू बाँकी यसको छिनोफानो गर्ने जिम्मा पक्कै पनि हाम्रो होइन र मैले यो भिडियो प्रस्तुत गर्नुको कारण यहाँहरूलाई अहिलेको जुन विवादमा रहेको जुन सन्दर्भ छ त्यसमा यहाँहरूले पनि आफ्नो विवेकले एक हिसाबले निर्णय गर्नुहुनेछ अथवा यसलाई आफ्नो तरिकाले बुझ्नुहुनेछ। यसलाई सुनिसकेपछि यसमा वास्तविकता के होला, के हुन सक्ला भन्ने एउटा विश्लेषण यहाँहरूले पनि गर्न सक्नुहुनेछ भन्ने हेतुले यो भिडियो प्रस्तुत गरेको छु। सुनौँ हेरौँ यो गीत अन्तिमसम्म, हेरेर त्यसपछि यसमा कति हदसम्म मिल्न गएको छ भन्ने कुरा यहाँहरूले पनि मनन गर्नुहुनेछ। हेरौँ यो गीत। यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी चेतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी चेतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाय हाय बोलाउ खोजेको आफ्नै जानेर भुभु कान्छ नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जतियो ठानेर हाय हाय
बनाऊ आफ्नै गाउँमा आउन छौ साथी कम्बर खसेर दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर फसाउन नखोज सोझे ठानेर पछ्यौरी जतियो तिमीले तानेर फसाउन नखोज सोझे ठानेर चित्त बुझ्ने भनिस् नि मनकै राम्रो गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पीडालु राखी छौ गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर तिन्तले घर सुनैको अम्ठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाई हाई बोलाउन खोजेको आफ्नै तानेर तिन्ताले घर त देखियो खै औँठी हेरौ त गफ पनि अलिक पत्याउने लाउनु नि भए त जाऊ ढन्के काम हो नि त हे मनको सफा रूपको नि ठिकै अन्त कहाँ पाउली म जतिकै गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाई हाई बोलाउन खोजेको आफ्नै तानेर यस्तो के जति पनि चाहिन्छन् खुट्टा भयो जुत्ता कति खाइ त्यस्तो भनेर कहाँ हुन्छ मन परेको भयो जुत्ता पो जुत्ता त नत्र खाली खुट्टै ठिक छ राम्री देखे नजरले हान्छु आफू जस्तो कोही छैन भन्ठान्छु पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझे ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझे ठानेर राम्रो मान्छे भेटाउली जानी
भेटाउँदिनौ मैले झै चाहनी गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाई हाई बोलाउन खोजेको आफ्नै ठानेर केटोले साँच्चै मन पराए जस्तो छ आज फकारै छोड्ने भयो मिठो बोल्यो पगाल्यो मना त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी कति माया गर्छस् भनेपछि मन पग्लियो आज माया बस्ला जस्तो छ यहाँ कोही कोहीको माया बसिसक्यो हे मुनामदन पढ्या छौ हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुना गालबन्दी गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाई हाई बोलाउन खोजेको आफ्नै ठानेर फिल्म अब त मान्नु पर्यो उजेल हुन लाग्यो सोचे होला सजिलै मान्छ कुन फिल्मको डायलग हो कान्छ पछ्यौरी म त भोलि जोत्नु छ हेरे हे पत्याउँदैनौ न किताबको न त चलचित्रको साँचो बोल्छु यो मुटुभित्रको गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाई हाई बोलाउन खोजेको आफ्नै ठानेर सकम अब उजेल हुनला भाले बाख्नु लायो अब हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरे